बल्ल भैसो भाई ल बाटो नहीं आने अल ली आमा मेरे हई हई हम पानी तो भन्न तो सपोर्ट को लगे हाइब्रिड गेम हो रवे डांडा बाख्रीकोट को यात्रा हाँ गाइस यात्रा हो अब तो जी अब तो गुड हो तो बाटो अलग गुड हाँ यहीं होनी अब तो भाई अलग अब हम बढ़ अब ओहालो झटे अब हाई बाटो ये टाइगर भो लाभ बाटो यो है मार्द नहीं भाई तो लड़े अंत भाई लाजा धन्यवाद हम भेड़ा बार मत कालो हो मन तो आ मिमिक नगर ला ला भाई ये तो एकदम खसाई हो ला भाई यो नागीधार पोसी पुग्ने हई अंत हम जबरा पुग्ने हो क्या हम बाबर ल मुनी बेसी गए बस मर भिडियो कर भाज रही ये भाचक भाचक हो है हम नर में आगे है ठीक है भाज ओके गुड यार छुरी छुरी बेरी गाड़ी भाज गाड़ी मूल ओके यार है भाई हमला हमला ओ
मेमोरी हुन्छ नि यहाँबाट ठ्याक्कै देख्दो रहेछ यार मेमोरी किङ हुन्छ क्यापारामा ल ओके सोल्डी जान्दैन उ त जान्छ भन्छ उठिन्छ होइन गुड्छ ल बाई बाई सियो टुमार हो क्या ल अब कहाँ हो कि भन्ने अब यहाँ भिडियो गरेर रहेछ कि ल बिस्तारै छु है भन्छ स्लोमा क्या होइन म त रमाइलो जस्ट इन्जोय क्या भुलि हालिदिनु यहाँ त मेरो केटाहरू वहाँ पुगेछ होइन भान्जर म यहाँ छ चिलपारामा छ नि त यार होइन चिलपारामा अँ चिल लास्टमा तर चिलपारामा चिलपारामा ओके ए सबै आई मिस यु यार अँ झिकै भिडियो नि पर क्या झिक्यो भने मेरो होइन साथी एकदम मेरो झिक्यो भने त मोहित मोहित पनि एकदम मेरो साथी होइन सेरे अनि सोल्टीहरू सबैलाई मैले मिस गर्छु होइन हामी यहाँ त पाखेलमा जान् हिँड्दैछ बाटोमा हान्छ गोली हान्थे गोली हान्थे नि लाभा पनि ल्याएको लाभा पनि ल्याएको सितेन पनि ल्याएको लाभा मेमोरी हो यो होइन दस वर्षपछि भेटाएको मेरो भान्जीसँग मेमोरी किन सब सब सर रामडाँडा हो रामडाँडा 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 अरे गोली हिँड्ने रामडाँडा मारिदिने गोली हालिदिने रामडाँडा भन्ने सुन्छ रामडाँडा रामडाँडा इज किङ मारिदिने मैले गुड चिल पारामा खान्छ चिल पारामा वा ठिक छ मेरो भाइ ठिक छ गोली हालिदिने गोली हालिदिने ड्राइभर आयो नि ड्राइभर आयो नि सोचिस यार सोचिस च्याप्पै भइसक्यो कान्छ ढुक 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 पारेर मेरो कान्छ कान्छ ढुक्क बिस्तारै बिस स्लो पारामा स्लो पारामा स्लो पारामा अनि ढुक्क कसले हालिदिने हो चाँडै बिचमा अब खा होइन मृगलाई गोली हाल्नुपर्छ मृगलाई मान्छेले त होइन पाएर मैले पात आएको नि त होइन म त म एकदम समस्याले मान्छे ल आउँदैन उडाइदियो भाइ भेलालाई ए उडाल्यो जुन जाकि ब्रेक हान है ब्रेक अँ गाउँ मुला नि एकदम ब्रेक हान है केटा ब्रेक हान फेरि जाकि फेरि जाकि फेरि मुला आफूले क्या लङ मैला मुला छोरी ज्ञान यहाँ ढुक्क छ राम छ यो के गाउँ मान्छे त्यो गाउँ मुरी बेसी आइ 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 हामीले टुङ्गिरी हाम्रै गाउँ हो नि यहाँ त के हो के हो नामै थाहा छैन मुङ्रे मुङ्री गाउँ मुङ्री गाउँ मुनि गाउँमा आएछ चिल पारामा हो चिल पारामा गुड पारामा आइएम गुड म्यान गुड म्यान
अंजा ओके कम टर्निंग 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 होगा अंजा टर्निंग इस टर्निंग मैन गुड्डू का पारा मृग मारे नृग मारे नुटल बिचरा आज खुब ठुलो केटा हो मासाला यस्तो बुढा केटा हो के फर्काओ फर्काओ केटा हो अब ल मामा श्री ल केटाहरू के भयो आमामा हेर कमले जाने रे आज हेर ताने यार यार आज त रातभरि हिँड्ने भयो यार भागेर यस्तो नि हुँदो रहेछ यार हट भाँ क्यो मिलेको यात्रा हो एकदमै यहीँ यहीँ टाइम देखाइदिन्छु म यार क्यो मिले यात्रा ल होइन यहाँ बस्ने होइन नि यहाँ बस्ने मिल्दै मिल्दैन ल ल भन्छ के छ उडाइदे भन्छ उडाइदे बाइक छ उडाइदे लाइट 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 हिलाइ खोइ भन्छ आत भए हामीले नि हिलाएर आयो अरे हामीले बाटो गाह्रो छ क्या यस्तो आमुजी बाइक यस्तो आमुजी यस्तो आमुजी यो बाटो हिँड्ने मान्छे त्यो के भएको यार के भएको भने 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 यो यो भयो क्या आउनु भएन नि त मनै भएन नि त यो अन हो क्या यो अन हो क्या भन्छ के गर्नु त बिस्तारो दे भन्छ अरे यार त्यो मान्छे बाटो मान्छे हिँड्ने बाटोमा बाइक डौलन नजाउनु यार हो दे भन्छे जे मेरो भन्छे नै जहाँ गरी चल भन्छे हान्छे भन्छे यो हो यो यो आइज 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 एकैठा आइज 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 ए गुड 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 प्लेस यता मुजी यो क्यौले बाटो लास खराब रहेछ यार क्यौले बाटो लास क्यौले कतै क्योलेबाट लास खाएर हुन्छ नि त यहाँ त है अन्जे खान्छ आइज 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 आइज
पछि हल्का त्यो त्यो गर्नुपर्छ कि ल दाजु दाजु बाट के हो यस यार तान यार भाई लेते ओ दाई बाटो लास्ट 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 कपड़ा थे यार हई ए तुझे बाटो ए कहाँ पुराए कि यार हट लो हेरा लो हेरा काम कहाँ हो यार बाटो राम्रो सिक्यो भने गाडी हिँडेको बाटो अप्ठ्यारो भयो क्या हुन्छ यार बाटो छैन बाटो छैन बाटो छैन बाटो अरे बाटो छैन खै नि भन्छ हजुर हजुर छ भिडि छ कस्तो हुन्छ बाइक त हिँडिने साह्रै बौलो पारो भएन र बाटो त राम छ अरे फर्किन यार फेरि होइन हुँदैन जाने होइन हामी त्यो खोज नगाले हो नि त बिहान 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 चल हामी हुन्छ नि हामी अब यत्रो बाटो चाहिँ भयो है राम्रो छ होला नि
ल Thank you.